ओके हेलो एभ्रिवान। अब मैले चाहिँ यो जुन एक्सटर्नल स्लटहरू हुन्छ नि, एक्सटर्नल यो राख्ने स्लटहरू हुन्छ हो, एक्सटर्नल कुनै पनि एक्सटर्नल हार्डवेयरहरू राख्नको लागि यो स्लटमा इन्स्टल गर्ने तरिका चाहिँ अब जस्ट इट्स भेरी सिम्पल होइन। यो चाहिँ म एउटा यो देखाउँछु होइन, हाम्रो यो पुरानो जमानाको ल्यान्ड कार्ड देख्न सक्नुहुन्छ। यसरी बाहिरपट्टि माउन्ट गरेको हुन्छ, यसलाई यसरी खोलिन्छ। यसरी खोलिसकेपछि अब कस्तो हुन्छ भन्दाखेरि यतिकै तानेर यो एउटा सानो कभरले अड्डाएको हुन्छ, कुनैमा कभरले छोपेको हुन्छ होइन। यो सिपियुमा भर पर्छ होइन। सो कस्तो खाले क्यासिङ छ त्यसमा भर पर्छ। अब यो निस्किसकेपछि यो हाम्रो ल्यान्ड कार्ड हो। यसरी जसरी ऱ्याम निकालिन्छ नि त्यसरी नै तान्यो भने यो आउँछ। अब यसले चाहिँ के गर्छ, RJ11 को पोर्ट हो यो चाहिँ। त्यसरी नै कहिलेकाहीँ तपाईँहरूको साउन्ड आएन, जस्तै कि यो साउन्डको आउट होइन, यसमा नि हुन्छ अगाडि USB अगाडि पनि हुन्छ होइन। अनि USBहरू यस्तोले काम गरेन भने तिनीहरूको दुईवटा अप्सन हुन्छ, इन्टर्नल डिभाइस इन्टर्नल हार्डवेयर पनि पाइन्छ होइन, जुन चाहिँ यो PCI स्लटहरूमा ल्याएर हाल्नुपर्छ। अब त्यस्तै अहिले चाहिँ यो ल्यान्ड कार्ड छ, यो ल्यान्ड कार्ड हाल्नको लागि चाहिँ यसरी यहाँनिर ल्याएर यसरी हाल्यो भने यो इन्स्टल भयो। यो एकदमै सिम्पल छ होइन। यति गरेपछि यो इन्स्टल भयो कि, अनि कम्प्युटर अन गरिसकेपछि न्यू हार्डवेयर फाउन्ड, अनि त्यसको अब प्लग एन्ड प्ले छ भने सफ्टवेयर हाल्नु परेन, नत्र भए अनलाइनबाट ड्राइभर खोज्नुहुन्छ कि, अथवा यो सँगसँगै तपाईँको सिडी आउँछ। अब ग्राफिक्स हाल्नु पऱ्यो भने ग्राफिक्स एक्सटेन्ड गर्ने ठाउँ यहाँ छैन, ग्राफिक्स कार्ड हाल्नु पऱ्यो भने यो स्लटमा ल्याएर हाल्नुहुन्छ। अनि ग्राफिक्सहरू इन्स्टल गर्दा त्यसमा आएको सिडी हालेर अथवा त्यसमा आएको सफ्टवेयर अथवा अनलाइनमा सर्च गर्न लगाएर त्यसरी ड्राइभर इन्स्टल गरिन्छ। सो कुनै पनि थर्ड पार्टी भन्न आएछ भने कुनै पनि बाहिरी कुनै पनि एक्सटर्नल हार्डवेयर PCI स्लट मिलाएर हाल्नु पऱ्यो अथवा VGA एक्सटेन्ड गर्नु पऱ्यो भने यहाँबाट यो स्लटहरूमा इन्टर्नल्ली हालेर अनि यताबाट बाहिरबाट यस्तो पोर्ट एक्सटेन्ड गरेर यहाँबाट निकाल्न सकिन्छ। सो त्यति नै हो। अरू बाहिरी कम्पोनेन्टहरू इन्टर्नल हार्डवेयरहरू एड गर्नको लागि मदरबोर्डमा आएको फिचर अनुसार भरपर्छ, मदरबोर्ड अनुसार भरपर्छ। सो द्याट्स इट फर दिस भिडियो। सी यू नेक्स्ट भिडियो। बाई बाई।